हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज भनेको चाहिँ यो अनबक्स गर्नु गइरहेको छु है। यो चाउनु चाहिँ हिजो आएको, तर यो इलाम कन्याम गएकोले भ्याएको थिइनँ लिनु। आज अनि झापाचोक गएर लिएर आएको। यसलाई अनबक्स गरौँ। यहाँबाट सुरु गरौँ त गाइज। कम त साह्रो छैन। नेपाली होइन, जसरी भयो नि निकाल्ने होइन त गाइज। कताबाट हो यहाँदेखि फेरि? गोरीमा राम्रो क्या भन्छ, नकमुक राम्रो कान्छीको छैन त यसको भन्छ। यहाँ भङ्गै पारिदिन्छु नि म। ला ला यति झन् नच्यात्यौँ भनेको यी च्यात्यो। यदि च्यात्यो है। अब यो कार्टुनमा बेर्दिएको रहेछ। यसलाई नि दिउँ, भ्याइदिउँ। मसँग चाहिँ चक्कु चाहिँ छैन, त्यही भएर मैले तैँले हानिदिएको हो। ल गाइस आइसकेको छ फाइनली यो। आमा यहाँ रहेको छ। नाम चाहिँ थाहा छैन मलाई केही पनि। यो चाहिँ अब रक्षा आउनु चाहिँ है। यो चाहिँ ठ्याक्क मोबाइल अड्याउने नै हो होइन, 100मा 100%। अनि अर्को भनेको खोइ त सक्यो सामान। यो ठुलो बेल्ट आउँदो रहेछ, कसरी लाउने हो कुन्नी छातीमा। ए उल्टो भएछ यसो है, लाउने रहेछ होइन। मिठो गनाउँदैछ, नयाँ नयाँ गनाउँदैछ। अनि त्यो इक्विपमेन्ट कसकास गर्ने रहेछ। फेरि लाएर पनि हेरौँ है कस्तो हुँदो रहेछ गाइस। कता हो यो? यसै होला, मिनी मिल्दाको जस्तै छ त नि यो त नि। कडा आयो नि त हौ अनि यो त नि। ला छुट्यो पो। कसरी हो यो फेरि? ल ठिक छ, त्यसरी है लाउने नै हो होइन। मैले देखेको थिएँ उयोमा, यहाँनिर रहेछ नि त नि फुस्काउने। टाइट नै छ भने चाहिँ, तर कस्तो अनकम्फर्टेबल फिल भएको। बानी पनि छैन है, फर्स्ट टाइम लाउँदैछु त्यही भएर नि होला। यो रहेछ। अब यो कहाँ अड्याउने हो? यहाँ हो, यो त होइन त। कहाँ हो यो के? यहाँ के आएर यस्तो रहेछ। अब यो कहाँ हाल्ने? यसो हो यहाँ? भगवान् खोइ घुस्दैन त। ल कहाँबाट घुस्छ यो? ए यसो रहेछ। तर्स्यो नि। राइट गाइज। ओ
कस्तो रहेछ नि त गाइज मेरो बाइक गाई चिन्डे कसरी गयो फेरि घुस्दै फेरि घुस्न है बे ए तेरिका यता फर्किन कसरी फर्काउने के गर्नु अब देब्रे परेन गाई दाहिने पर्यो गाह्रो चाहिँ हुँदैछ है लाउने एकदम तेरि यार फिट गर्नु नआउनु पनि गाह्रो छ त छिरो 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 यस ल पछि चाहिएको छ यो चाहिँ टाइट गर्ने रहेछ अब ट्राई गर्नेलाई मोबाइल पो छैन यार फेरि तनावै तनाव छ हो जिन्दगीमा अनि यसरी भयो कि त ठाडो पो हुने भयो त मलाई 1300 चाहिएको नि त नि कसरी 1300 बनाउनेलाई अब म पसिना भइसकेँ यो चाहिँ अब यति नै होला फुल सेटअप चाहिँ यति नै हो खतम टाटा बाई सी यू ल अब अहिले सिनमा है यो उयो गरेर हेरौँ यहाँबाट खिचेर हेरौँ कस्तो हुँदो रहेछ अनि तपाईँहरू पनि लिन सक्नुहुन्छ एकदम फिट एन्ड फाइनको के भन्नु यसलाई ज्यान पनि कडा देखिँदो रहेछ नि लाउरे जस्तै देखिँदो रहेछ है तर चाहिँ बन्नु सकिँदैन गाइज मरितरी यहाँ ब्लगर चाहिँ भन्ने कोसिसमा छु ल अब भनेको चाहिँ साइकलमा बाइकमा त्यसमा भयो नि त्यो ट्राई गर्नु बाँकी छ हेर्नु कस्तो हुन्छ गाह्रो पर्यो त गाइज यो अलिक राम्रै आएन क्या मलाई मनै परेन भिडियो राम्रोसँग अहिले चाहिँ कस्तो देखिएको छ होइन सायद राम्रो देखेको छ भने आशा गरेको छु खासै नहुँदो रहेछ क्या अब गोप्रो सोप्रो भयो है टाढोबाट खिच्छ मोबाइल चावलले कति नै खिच्ला र त्यही हो क्या कुरो चाहिँ ल अब एकचोटि चाहिँ माथि के भन्छ हौ त्यो यो लाकासम्म जान्छु है म अनि त्यहाँबाट चाहिँ म सिधै फर्किन्छु अलिक भएन क्या यो साइकलमा धेरै निहुरिनु पर्छ होइन अनि अब धेरै हल्लिन्छ पनि मोबाइल पनि धेरै अब के भन्छ त्यसलाई धेरै जुम जस्तो भएर खिचिन्छ क्या मोबाइलमा त्यही त हो अनि खिच्नु गाह्रो पर्छ कस्तो आएको छ है भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब हानिदेऊ गाइज अनि म चाहिँ अहिले भनेको चाहिँ यहाँ खै 8 त हराएछ त हौ के हो यो पुरा झार पलाइसकेको छ यहाँ आइसकेको छु होइन अब ऐ तेरि एक हातले होइन 8 घुमाइदिउँ साइकलमा ल है ए पक्नुस् त एक हातले गाइज 8 घुमाइयो के भन्न चाहनुहुन्छ म जस्तो डेन्जर मान्छेलाई होइन हैट यसो उसो गएपछि अनि यता पाहाडतिर हैट तेरि यहाँ लग्यो भने त म त खतरा हुन्छ होला त जाउँ गाइज हैट हामी नि हेभी ड्राइभरै हो नि हौ खतरा होइन याहु अलिक उकालो ओह्रालो भए पो पाइडल नहानी कुदाउनु मजा हुन्छ छैन यति हो उकालो ओह्रालो भनेको एकदिन मेचीमा कुदाउनु मन छ हौ अब भिडियो राम्रो आउन थालेछ भने चाहिँ मेचीमा गएर बनाउँछु है खासै त्यो उयो नै हुँदैन क्या त्यही चित्त बुझेन क्या अलिक टाढोबाट खिचिए पो मजा हुन्छ उफ कस्तो देखेको छ एकचोटि चेक गर्नु पर्यो फेरि ल देखिसकिहाल्नु भयो होइन यो कस्तो हो भनेर भिडियो चाहिँ अब
ठिकठाकै क्या स्टार्ट गरौँ नट ब्याड होइन यो ठिकै हो यतिको भिडियो भनेको राम्रै हो नराम्रो भन्नु मिल्दैन यसलाई है अनि यो चाहिँ सेटअप चाहिँ यस्तो छ है दामी यतिको भएपछि त भइगयो नि भिडियो बनाउनु अलिकति सजिलै हुन्छ होइन हिँड्दा पनि अब के भन्नु अब जस मजा हुन्छ क्या अब पक्रिनु पर्दैन कसैले है भिडियो अनि यो मलाई चाहिँ माउन्ट चाहिँ एकदम मलाई चाहिँ मन पर्यो चित्त चाहिँ बुझ है कोही हुनुहुन्छ लिनु चाहनुहुन्छ भने लिँदा चाहिँ हुन्छ तर के भन्नु यो तन्किने भएकोले चाहिँ अलिकति उयो हुन्छ यसलाई कसम गरिकन म्यानेज गर्नु सक्यो भने चाहिँ बबालै हुन्छ अनि अब चाहिँ म सिधै घर लाग्छु होप यु गाइज भिडियो मन पर्यो होला तपाईँहरूलाई अनि आइनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथै अब भोलि चाहिँ म घर जाँदैछु भिडियोलाई होइन लाइक हान्नु चाहिँ नबिर्सिनु होला वाच गरिराख्नु होला अनि के भन्नु क्या अब यस्तै हो गाइज डेली ब्लग्स होइन माइ डेली ब्लग्स अब आउँदै जान्छ सपोर्ट गर्दै जानु होला मजा आउँदैछ मलाई पनि ब्लग हान्नु है यत्रो सपोर्ट पाउँदाखेरि ल गाइज अहिलेलाई यति नै भन्दै टाटा बाई बाई भन्न चाहेँ मैले अर्को भिडियोमा भेटौँला अहिलेलाई टाटा बाई बाई सी यू निकाल्न नखोज खुट्टा खोजिन्छ त मेरो गीतको भाका बनिन्छौ मलाई मात्रै तिमी गाइदेऊ आच्छी जीवनभरिका लागि सम्झना बनिदिनु पोखरी डाँडा याहू जाऊ जिन्दगी सरर मोटरका गाडीमा भाँचिन्छ कि क्या हो साइकललाई देख्नेले देखिजान्छ आच्छी भ्लगर हो अरे भाइले क्यामेरा देखेको बित्तिकै भ्लगर के भन्छ गयो क्या हो चाहिँ गरेर अहिले जस्तो होइन टिकटक भन्नु पर्ला जस्तो गर्ने भयो गो